नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, प्रधानमन्त्री सुशील कोइरालाले लिखित एउटा पत्र लेखेर आन्दोलनरत दलहरूलाई वार्तामा आउन आग्रह गरेका छन्। संविधान निर्माणको 2007 सालदेखिको चाहना अझै अधुरै रहेको उल्लेख गर्दै प्रधानमन्त्री कोइरालाले जनआन्दोलनका सहयात्री सँगै मिलेर संविधान निर्माण प्रक्रियामा जुट्न तथा आवश्यक सहमति र समझदारी निर्माण गर्न अविलम्ब सार्थक वार्ता सुरु गरौं भनेका छन्। यसका लागि गत माघ 5 गतेदेखि सहमति नजिक पुगिसकेका विषयलाई अघि बढाउँ र छिटोभन्दा छिटो संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गरी संक्रमण कालको अन्त्य गर्दै मुलुकलाई राजनीतिक स्थायित्व र प्रगतिको दिशातर्फ लैजान अग्रसर बनाऊ प्रधानमन्त्रीको लिखित आह्वानमा भनिएको छ। यस लगत्तै आएका केही निजी प्रतिक्रियाहरूलाई आधार नमान्ने हो भने प्रधानमन्त्रीको आह्वानपछि राजनीतिक वातावरण केही खुकुलो भएको र वार्ताको वातावरण बनेको देखिएको छ। आजको पावर न्यूजमा हामी यही विषय प्रस्तुत गर्दछौं। बहुमतीय विधिबाट संविधान निर्माण गर्ने प्रक्रिया सुरु भएपछि राजधानी छाडेर आन्दोलनमा उत्रिएको एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चालाई सरकारले वार्ताका लागि औपचारिक आह्वान गरेको छ। आइतबार एक वक्तव्य जारी गरी प्रधानमन्त्री सुशील कोइरालाले माओवादी तथा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई आन्दोलन छाडेर वार्तामा आउन आग्रह गरेका हुन्। वर्तमान जटिल संक्रमण कालमा सहमति र समझदारी निर्माण गरी अगाडि बढ्न आवश्यक रहेको भन्दै प्रधानमन्त्री कोइरालाले आन्दोलनरत विपक्षी दलहरूलाई वार्ताका लागि आह्वान गरेको जारी वक्तव्यमा उल्लेख छ। वक्तव्यमा माघ 5 गते सहमति नजिक पुगिसकेका विषयलाई अघि बढाई छिटोभन्दा छिटो संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गरी मुलुकलाई राजनैतिक स्थायित्व र प्रगतिको दिशातर्फ अगाडि बढ्न वार्ता आवश्यक रहेको उल्लेख गरिएको छ। हिजोका शान्ति प्रक्रिया र जनआन्दोलनका सहयात्री सँगै मिलेर संविधान निर्माणमा जुटौं भन्दै प्रधानमन्त्रीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। म संविधान सभामा रहेका सबै राजनैतिक दल र तिनका नेतालाई आह्वान गर्न चाहन्छु, आफ्नो राष्ट्र र जनताप्रतिको मूल कर्तव्यलाई ध्यानमा राखी हिजोका शान्ति प्रक्रिया र जनआन्दोलनका सहयात्री सँगै मिलेर संविधान निर्माण प्रक्रियामा जुट्न तथा आवश्यक सहमति र समझदारी निर्माण गर्न अविलम्ब सार्थक वार्ता सुरु गरौं। यस अघि एकीकृत माओवादी लगायत संविधान सभा बैठक बहिष्कार गरी आन्दोलनमा उत्रिएका विपक्षी दलहरूले राजनैतिक रूपमै वार्ता आह्वान गरे आफूहरू वार्ताका लागि तयार रहेको बताएका थिए। शनिबार एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेता डाक्टर बाबुराम भट्टराईले पनि आफूहरू वार्ताका लागि तयार रहेको बताएका थिए। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो र यहाँ सबै वर्ग, जाति, क्षेत्र, लिङ्गको पहिचान र अधिकार नभइकन शान्ति, स्थिरता र समृद्धि हुँदैन। त्यसकारण त्यत्रा ऐतिहासिक सम्झौता गर्ने, अहिले आफ्नो बहुमत भयो भन्दैमा ती ऐतिहासिक सम्झौता तोड्ने काम गरेको हुनाले त्यसलाई पहिला उहाँहरूले आफू गल्ती सच्याएको प्रश्न पार्नु पर्यो। हामी वार्ताको लागि तयारै छौँ। उनीहरूले राजनीतिक रूपमै वार्ताका लागि आह्वान गरे आफूहरू तयार रहेको प्रतिक्रिया दिएपछि आइतबार प्रधानमन्त्रीले लिखित रूपमै वार्ताका लागि आह्वान गरेका हुन्। यसले जटिल अवस्थामा पुगेको राजनीतिले निकास पाउने अपेक्षा गरिएको छ। नेपाली राजनीतिमा अहिले वार्ता, छलफल, सहमति र सहकार्यको खाँचो छ। एकले अर्को राजनैतिक दललाई निषेध गरेर वा बहिष्कारका बीच संविधान सभाबाट संविधान जारी गरे त्यसले मुलुकलाई दूरगामी असर गर्ने निश्चित प्राय छ र संविधान सभाबाट बन्ने संविधानले मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउँछ भन्ने वर्षौंदेखिको जनअपेक्षामाथि कुठाराघात हुन नदिन पनि दलहरूबीच सहमतिको खाँचो छ। अधिकतम सहमतिको बाटोबाटै अघि बढ्नुको विकल्प निकै निराशापूर्ण हुने संकेत मिलिसकेको राजनीतिमा प्रधानमन्त्रीको लिखित पत्रले केही भए पनि सकारात्मक परिस्थितिको सिर्जना गरिदिनेछ भन्ने अपेक्षा सर्वत्र गरिएको छ। यद्यपि यसबारे तत्कालका केही प्रतिक्रिया चाहिँ यस्तो छ। माघ 11 गते संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमवाङले प्रश्नावली समिति गठन गरी बहुमतीय प्रक्रियाबाट संविधान निर्माणको काम अगाडि बढाएकोमा असन्तुष्टि जनाउँदै सडक आन्दोलनमा उत्रिएको एकीकृत नेकपा माओवादीको 33 दलीय मोर्चालाई प्रधानमन्त्री सुशील कोइरालाले सार्थक वार्ताका लागि आह्वान गरेका छन्।
वार्ताका लागि आह्वान गरिए पनि यसले सकारात्मक वातावरण मात्रै बनाएको एकीकृत नेकपा माओवादीका नेताहरूले बताएका छन्। प्रधानमन्त्री कोइरालाद्वारा वार्ताका लागि आह्वान गरिए पनि त्यो अस्पष्ट र अमूर्त रहेको एकीकृत नेकपा माओवादीका प्रवक्ता दीनानाथ शर्माले बताएका छन्। प्रश्नावली समितिले गरेको काम र 12 बुँदे समझदारीदेखि बृहत शान्ति सम्झौता लगायत विभिन्न विषय वक्तव्यमा उल्लेख नहुनु दुखद भएको टिप्पणी गरेका छन्। जहाँनिर समस्या परेको छ त्यो समस्याको गाँठो त फुकाउनु पर्यो नि। समस्याको गाँठो नफुकाइकन वार्ताको कुरा गरेर निरपेक्ष चाहिँ वार्ताको कुरामा र अमूर्त वार्ताको कुरा गरेर यो चाहिँ वक्तव्य अमूर्त छ। त्यसै कारणले हामीले भनेका छौँ। मैले प्रतिक्रिया दिँदाखेरि यो वक्तव्य चाहिँ अलि अमूर्त भयो, मूर्त भएन, मूर्तिकरण गरेर आएन। किनभने यस्तो किसिमको समस्या अवस्थामा त अमूर्त चाहिँ वक्तव्य लेखेर हुँदैन। राज्यले चाहिँ मूर्त कुरा गर्नुपर्छ, ठोस र मूर्त कुरा गरेर यो विषयमा चाहिँ हामी यसरी चाहिँ वार्ता गर्नको लागि तयार छौँ भनेर वार्ता गर्न हामी तयार छौँ, सहमति गर्न हामी तयार छौँ, सहमतिको आधारमा संविधान बनाउन तयार छौँ भन्ने कुराका साथसाथै केमा सहमति, के को लागि सहमति, के को लागि सहमति हो? सहमति भनेको नयाँ सहमति गर्नुपर्ने जरुरी मागेका छैनौँ, नयाँ माग पनि केही छैन। अहिले 12 बुँदे समझदारीदेखि पछिल्लो चरणसम्म सरकारले गरेका हिजो चाहिँ विद्रोही पक्षसँग गरेका वृहत शान्ति सम्झौतामा अन्तर्राष्ट्रिय कम्युनिटीलाई साक्षी राखेर गरेका सहमतिहरू र त्यसपछि त सरकार बन्ने गठन हुने बेला एउटा चाहिँ सहमति भएको छ। 4 बुँदे हामीसँग सहमति भएको छ र 2टा दलको बिचमा अर्को एउटा सहमति भएको छ। 6 बुँदे एउटा चाहिँ एमाले काङ्ग्रेसको बिचमा भएको एउटा सहमति छ, माओवादीको बिचमा भएको र सरकारको बिचमा भएको एउटा सहमति छ। 1 नम्बर बुँदामा 2टा पार्टीको 1 नम्बरको बुँदामा किटान साथ एकदम के उल्लेख गरेको छ भने 12 बुँदे समझदारीदेखि पछिल्लो चरणसम्म भएका समझदारीहरूलाई, सहमतिहरूलाई संविधानमा संस्थागत गर्नको लागि माघ 8 गतेभित्र संविधान सभा मार्फत संविधान दिने भन्ने कुरा उल्लेख भएको छ। 12 बुँदे समझदारी त उहाँले त्यहाँ पनि उल्लेख गर्नुभएको छ। 2टा पार्टीको बिचमा सहमति गर्दाखेरि पनि काङ्ग्रेस र एमालेको बिचमा हामीलाई पनि उहाँहरूले के देख्नु भएको छ, के लेखेर दिनुभएको छ भने 12 बुँदे समझदारीदेखि वृहत शान्ति सम्झौता हुँदै पछिल्लो चरणसम्म भएका सम्पूर्ण सहमति सम्झौताहरूलाई कार्यान्वयन गर्नको लागि सरकार चाहिँ प्रतिबद्ध छ र संविधान सभा मार्फत ती सबै चाहिँ सहमतिहरूलाई चाहिँ कार्यान्वयन गर्नेछ। माघ 8 गतेभित्र संविधान सभा मार्फत संविधान घोषणा गर्ने। त्यसै कारणले संविधानमा 12 बुँदे समझदारीदेखि पछिल्लो चरणसम्म सरकारसित भएका समझदारीहरूलाई चाहिँ कार्यान्वयन गर्ने सहमतिमा नै हामी चाहिँ संविधान सभामा उस बेला संविधान सभाको पहिलो बैठकमा त्यसै शर्तमा हामी चाहिँ त्यहाँ सहभागी भएका हौँ। अहिले वार्ताका लागि आह्वान गरिनु सकारात्मक भएको एकीकृत नेकपा माओवादीका नेताहरूको भनाइ छ। 30 दलीय मोर्चाको नेतृत्व गरेका एकीकृत नेकपा माओवादीका सचिव वर्षमान पुनले प्रधानमन्त्रीको वक्तव्यपछि प्रतिक्रिया दिँदै भने 30 दलीय गठबन्धनले उठाएका कुराहरू सम्बोधन गर्नुपर्ने, त्यसमा कन्जुसियाइ गरेको छ। अलि अमूर्त ढङ्गले, कन्जुसियाइपूर्वक, अलि कन्फ्युजिङ ढङ्गले वक्तव्य आएको छ। के भन्न खोजेको त्यो अझ चाहिँ प्रधानमन्त्रीको तर्फबाट या अरू गठबन्धनका साथीहरूले, सत्तारूढ पार्टीहरूले स्पष्ट होला। तर अहिलेको वक्तव्य अपूर्ण छ, अस्पष्ट छ, अलिक कन्जुसियाइपूर्वक, सतर्कतापूर्वक अहिले आन्दोलन अगाडि बढ्छ, त्यसमा अलिकति केही कन्फ्युजन क्रिएट गर्न सकिन्छ भनेर पो आए कि जस्तो शङ्का गर्ने ठाउँहरू छन्। त्यसैले म यो मञ्चमा उभिएर अहिले नै एकदम राम्रो भयो, अब हामी वार्तामा बसिहाल्छौँ भन्न सक्ने अवस्था पनि चाहिँ स्वागत गर्न जुन हामी तत्पर थियौँ कि सहमतिबाटै संविधान बन्ने वातावरण बनोस्, आन्दोलन बाध्यता हो, सहमतिबाटै आन्दोलनका सहयात्री जानु राम्रो कुरो भन्ने थियो। त्यो स्पिरिटमा वक्तव्य आएन। यसरी हेर्दा कि विगतका 12 बुँदे सहमति लगायतका चाहिँ जस्तै कुराहरू त्यो आधार र सहमतिबाट संविधान बन्छ भन्ने कुरो छैन। आवश्यक सहमति बनाउनलाई वार्ता भन्छ, आवश्यक सहमति होइन के हो। अब वार्ता र आन्दोलन एकसाथ अगाडि बढाउने रणनीतिमा माओवादी पुगेको छ। प्रधानमन्त्री सुशील कोइराला र एमाले अध्यक्ष केपी शर्मा ओली जिम्मेवार भएर प्रस्तुत भए सहमति हुन सक्ने उनीहरू बताउँछन्। वार्ता गर्नको लागि आन्दोलन रोक्नु पर्छ भन्ने छैन। युद्ध र पक्षहरूको बिचको चाहिँ वार्ता हुन्छ, संवाद हुन्छ,
युद्धरत पक्षहरूले चाहिँ वार्ता रोकेर चाहिँ संवाद गर्दैनन्। युद्ध पनि लगेको हुन्छ, वार्ता पनि हुन्छ। वार्ताबाट एउटा निकास र निचोड निक्लेपछि युद्ध चाहिँ अन्त हुन्छ। हामी पनि त्यसै गरेर आएको। 12 बुँदे समझदारी, अन्तरिम संविधान, बृहत शान्ति सम्झौता लगायत मधेस आन्दोलन र त्यस यता भएका सहमतिहरूमा सरकार गम्भीर भए सहमति बन्न सक्ने माओवादी नेताहरूको भनाइ छ। सडक रोकेर हामीले बहुमती रोक्यौँ, तपाईँहरू सडक रोक्नुहोस्, सहमति विगतका आन्दोलनका सहयात्रीहरू हामी सहमति संविधान बनाउने हो, आउनुहोस् विश्वासपूर्वक वार्ता भन्ने हो। एकदम क्लियर भएको कुरो पनि त्यो मतभेद भनेको त बहुमती र चाहिँ सडक त हो। त्यसो गर्दा अलिकति कुरो चपाइया हुनाले त्यसमा हामी विश्वस्त हुन सकेका छैनौँ। कमसेकम प्रधानमन्त्रीले वक्तव्य दिनुभएको छ, वार्ताको अपिल गर्नुभएको छ, त्यसलाई हामी धेरै अन्यथा मानेका छैनौँ र यसमा चाहिँ हामी यसलाई सकारात्मक रूप लिएर हामी बस्छौँ। तर यो अमूर्त छ, अपुरो छ, यसले मात्रै चाहिँ जस्तै विश्वास दिलाउन सकेका छ। काङ्ग्रेस एमाले बहुमतको दम्ब देखाएर संविधान निर्माण गर्न खोजेको भन्दै 30 दलीय मोर्चामा आबद्ध नेताहरूले सत्तारूढ दलको त्यो कदम आफूहरूलाई कदापि स्वीकार्य नहुने बताउँदै आएका छन्। काङ्ग्रेस एमाले बहुमतको दम्ब छाडेपछि मात्र वार्ता अघि बढ्ने उनीहरूको भनाइ छ। सत्ताधारी गठबन्धनमा रहेका र 2/3 दम्बमा रहेका दलहरूलाई त्याग्न आग्रह गरेका छौँ। त्यो दुईटै विषयमा यहाँ केही पनि छैन। प्रधानमन्त्रीले बरु मलाई लाग्छ एकदमै राम्रो नेपाली भाषामा यो वक्तव्यलाई के भन्नुभएको छ भने तिमीहरू प्रक्रियामा आऊ, प्रक्रियाबाटै अघि बढौँ अनि देश र जनताप्रति सबैको जिम्मेवारी छ। जनताले जसलाई मत दिएको छ त्यो संविधान निर्माणको लागि दिएको छ। त्यसैले उहाँको अप्रत्यक्ष भनाइ के हो भने हामीसँग 2/3 बहुमत छ। सुरुमै उहाँको वक्तव्यको सुरुमै त्यो कुरालाई प्रतिबिम्बित गर्छ। आफूले चुनेका प्रतिनिधिद्वारा निर्मित संविधानको आधारमा देशको शासन गर्छ। अब चुनेको प्रतिनिधि त 2/3 उहाँहरूसँग छँदैछ। म पटक पटक भनिरहेछु, काङ्ग्रेस र एमाले 2/3 बहुमतको आधारमा संविधान बनाउन चाहन्छ भने बनाए हुन्छ नि, कसैले रोकेको छैन। रोक्न सक्ने हैसियत पनि छैन भन्ने कुरा त अस्ति संविधान सभाभित्र मञ्चन भइसकेको छ। 2/3 भन्दा बढी बहुमतले ताली बजाएर सभामुखले पढ्नुभयो, उहाँहरूले ताली बजाउनुभयो, त्यो पास भयो। त्यसै गरी अहिले पनि एउटा संविधान सभामुखज्यूले पढ्ने, संविधान सभाका सम्माननीय अध्यक्षज्यूले पढ्ने र 2/3 तलबाट ताली बजाउने, त्यो पारित भइहाल्छ हल्ला हल्लाको बीचमा। यसअघि माओवादीले माघ 29 देखि फागुन 9 गतेसम्मको आन्दोलनका कार्यक्रम तय गरेको थियो, जस अनुसार माघ 29 गते देशभर कालो झण्डा गाड्ने र 2 गते देशभर संयुक्त कार्यकर्ता भेला गर्ने भएको छ। 30 दलीय मोर्चाले 3 गते देशभर जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने सहित फागुन 9 गते देशभर जनप्रदर्शन गर्ने घोषणा गरिसकेको अवस्थामा वार्ताको वातावरण बन्नु सकारात्मक छ र सार्थक वार्ताका लागि सबै दलहरू तयार हुनुपर्दछ। तत्कालै आएका प्रतिक्रिया अनुसार प्रधानमन्त्रीको पत्र अमूर्त, अलमल्याउन खोजेको र औपचारिकता मात्रको भन्ने औसत टिप्पणी सुनिए पनि आन्दोलनरत दलहरूले सामूहिक रूपमा यसलाई सकारात्मक रूपमा लिनुको विकल्प कमजोर छ। किनकि वार्ताका लागि आह्वान गर्दा पनि नजाने र बहुमतीय विधिलाई पनि बहिष्कार गर्ने उनीहरूको शैली निरन्तर रहन गए भने उनीहरूलाई हाल प्राप्त विविध समर्थनहरू पनि पाखा लाग्ने खतरा छ। यसकारण प्रधानमन्त्रीको आह्वानबाट राजनीतिमा वार्ता, छलफल र सहमतिका लागि कम्तीमा मैदान तयार भएको छ र एकै टेबलमा बस्ने वातावरण बनेको छ। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। प्रधानमन्त्री सुशील कोइरालाले आन्दोलनरत दलहरूलाई लिखित पत्रबाट वार्ता र छलफलका लागि आह्वान गरेका विषय र त्यसप्रति आएका प्रतिक्रिया सहित हामी बोलिरहेका छौँ र अब सन्दर्भ वार्तामा बसेर एक युगीन उपलब्धिलाई संस्थागत गर्न र अधिकार स्थापनाको लामो सङ्घर्षलाई सार्थक बनाउन सबैलाई अनुरोध गरिरहेका नागरिकको आवाजको। प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभा बैठक बहिष्कार गरी आन्दोलनमा उत्रिएको एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चालाई औपचारिक वार्ताका लागि आह्वान गर्नुले पछिल्लो समय तीव्र ध्रुवीकृत राजनीतिलाई सहजीकरणको बाटोमा आउने अपेक्षा गरिएको छ।
संविधान सभाबाट बहुमतका आधारमा संविधान निर्माण गर्ने प्रक्रिया सुरु भएपछि ए माओवादी लगायतको मोर्चाले संविधान सभा बैठक बहिष्कार गरी सडक आन्दोलनमा जाने घोषणा गरेको थियो र त्यस अनुसारको कार्यक्रम पनि तय भइसकेको छ। उसले राजनैतिक वक्तव्य जारी भए आफू वार्ताका लागि तयार रहेको बताउँदै आएको थियो। वर्षौंदेखि सहमतिकै संविधान जारी गर्ने प्रयास सफल हुन नसकेपछि संविधान सभाका अध्यक्ष सुभाष नेमाङले संविधान सभामा बहुमतीय प्रक्रिया सुरु गरेका थिए। सभाध्यक्षले सुरु गरेको प्रक्रियाप्रति सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले लगायत केही दलको समर्थन छ भने ए माओवादी लगायत मधेसी मोर्चा प्रक्रियाको विरुद्धमा उत्रिएको छ। यही विषयले नेपाली राजनीतिलाई मुठभेडको दिशातर्फ अग्रसर गराएको थियो। प्रधानमन्त्रीले विपक्षी दललाई लिखित रूपमै वार्ताका लागि आह्वान गरिरहँदा संविधान सभाको प्रक्रिया पनि अघि बढेको छ। अहिले संविधान सभाको विवादित विषयमा प्रश्नावली निर्माण समितिले प्रश्नावली बनाइरहेको छ। विपक्षी दलहरूले अहिले पनि संविधान सभामा जारी प्रक्रिया बन्द हुनुपर्ने बताइरहेका छन्। सत्ता घटक दलले जसरी पनि प्रक्रियाबाटै संविधान जारी गर्ने रटान लगाइरहँदा र विपक्षी दलहरूले प्रक्रिया जारी रहे संविधान सभा नै छाड्ने चेतावनी दिइरहँदा प्रधानमन्त्रीले सहमति र सहकार्यबाटै संविधान जारी गर्ने भन्दै वार्ताका लागि आह्वान गर्नुले जटिल मोडमा पुगेको राजनीतिले निकास पाउने संकेत देखिएको छ। यसरी दलहरूबीच राजनैतिक ध्रुवीकरण बढिरहँदा प्रधानमन्त्रीले गरेको वार्ता आह्वानलाई सकारात्मक भएको प्रतिक्रिया आम सर्वसाधारणले दिएका छन्। उनीहरूले वार्ता छलफल र सहमतिबाटै निकास दिँदै जारी संविधान सभाबाट संविधान निर्माण हुनुपर्ने बताएका छन्। संविधान पहिलो कुरो सबैलाई समेट्नुपर्छ, सबै दलहरू सहमतिमै आउनुपर्छ। जबकि प्रधानमन्त्री राष्ट्रिय व्यक्तित्वको हिसाबले प्रधानमन्त्रीले सबै दलहरूलाई मिलाएर अगाडि बढ्नुपर्छ। त्यो नै अहिलेको उपयुक्त माध्यम हुन जान्छ, जसले गर्दा भोलि संविधानका विषयमा उठ्ने जति पनि कुराहरू छन्, जति पनि नकारात्मक टिप्पणीहरू उठ्ने हुन्छन्, सकारात्मक नकारात्मक जे जस्तो भए पनि सकारात्मक पाटोबाट अगाडि बढ्नका लागि प्रधानमन्त्रीले गर्नुभएको आह्वान अत्यन्तै अहिलेको समयमा अत्यन्तै राम्रो र त्यो देश र परिस्थितिका लागि सहज हुन जान्छ। विपक्ष चाहिँ अब वार्तामा आएर के कसरी हुन्छ हैन, अब प्रधानमन्त्रीसँग अब वार्तामा आएर के कसरी हुन्छ छलफल गरेर वार्तामा आएर अगाडि बढ्नु भए राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो भनाइ त अब ध्रुवीकरण नहोस्, सबैजना वार्तामा सहमतिमा सबै मिलेर सरकार बनाओस् भन्ने चाहना हो हाम्रो। होइन, खास कुरो संविधान भने के हो भने सबैको साझा हो। पहिलो कुरो त होइन, साझा भएपछि सबैको विचार समेट्ने किसिमले संविधान भने यो बहुमतीय प्रक्रिया जाने कुरै होइन। त्यसो भएर जुन चाहिँ अहिले जुन चाहिँ प्रधानमन्त्रीले जुन विचारले बोलाइयो विपक्षीलाई, त्यसलाई म सकारात्मक मान्छु, त्यसलाई बेठिक मान्दैन। किनभने यसले एउटा संविधान साझा भए विद्रोह हटाउनु खोजे वास्तवमा विद्रोह गरेर आएको शक्तिलाई अब सधैँकोलाई विद्रोह कोल्याप्स गराउनुलाई गराइएको यो अहिलेको संविधान पनि साझा हो, सबैको विचार आओस्, सबै कुरो समेटियोस्, स्थायी होस्। त्यो संविधान धेरै समयसम्म त्यसलाई संशोधन गर्न पनि नपरोस्। यावत कुराहरूले गर्दाखेरि यो संविधानको लागि सबैको साझा हो भन्ने भावना कायम गर्नको लागि नै यो चाहिँ अब अहिले प्रधानमन्त्रीले बोलाएर राम्रो मान्छु, त्यसलाई सकारात्मक मान्छु। अब मेरो विचारमा त प्रधानमन्त्रीले जसरी विपक्षी दललाई वार्तामा बोलाएको छन् त्यो सकारात्मक नै हो। तर विपक्षी दल जुन 10 वर्ष जनयुद्ध लडेर आएको छ उसका पनि मागहरू होलान् होइन, उसका मागलाई पनि संस्थागत गर्नको लागि प्रधानमन्त्रीले जुन पहल गरेका छन् त्यो ठिकै छ। त्यसलाई संस्थागत गरी उनको मागलाई पनि केही ढङ्गबाट सम्बोधन गरी देशलाई एकैछिनको लागि शान्ति होइन कि सदाको लागि शान्ति गरी देशको विकास होस्, प्रगति होस्, देशले उन्नति चाहोस् भन्न चाहन्छु म होइन। देशले जुन खालको अहिले तरलताको अवस्था छ देशमा त्यो हटोस् होइन, सबैले चाहे जस्तो होइन, सबैले शान्तिपूर्ण ढङ्गबाट बाँच्न पाउन्, त्यसको लागि प्रधानमन्त्रीले जुन पहल गर्नुभएको छ त्यो सकारात्मक छ। सकेसम्म वार्तामा आएर अगाडि बढ्नुपर्छ होइन। अब यो एउटा देशलाई चाहिँ हाम्रो देश विभिन्न जात जाति भएको देश, विभिन्न धर्महरू भएको देशमा अब उसले यो जात उसले यो धर्म मान्ने यो यसरी देश टुक्राउनु भन्दा सकेसम्म चाहिँ देशलाई एउटै देश जसरी चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर एउटै सिङ्गो नेपाल बनाउनु भएको थियो त्यसरी नै सबै दलहरू मिलेर सिङ्गो नेपाललाई नै राखेर सबै धर्मलाई सबै जात जातिलाई चाहिँ एउटै छानामुनि राख्नुपर्छ भन्छु म। सत्ता घटक दल र विपक्षी दलको जुङ्गाको लडाई र आफ्नो राजनैतिक अभिष्ट पूरा गर्ने साधकका रूपमा संविधान सभालाई लिँदा स्थिति
जटिल बनेको हो। पूर्ण सहमतिमा संविधान जारी गर्ने अवस्था नभए पनि प्रक्रियाका विषयमा दलहरूबीच न्यूनतम सहमति हुन आवश्यक छ। संविधान सभाबाट संविधान जारी हुँदा मुलुक द्वन्द्वतर्फ जाने नभई समृद्धिको दिशातर्फ उन्मुख हुनुपर्दछ। यसका लागि उनीहरूले वार्ता, छलफल र सहमतिबाटै संविधान जारी गर्नु मुलुकका लागि हितकर हुनेछ। हो, अब सहमतिको साझा बिन्दु तयार गर्नका लागि वार्ताको आधार बनेको छ र यसैबाट दलहरूले सहमतिको आधार निर्माण गरून् भन्ने जनअपेक्षा छ। एक पक्षले अर्को पक्षलाई पेलेर जानु दुवैको अहितमा तथा देश र जनताकै अहितमा हुने संकेत मिलिसकेको अवस्थामा अब दुवै पक्षले अधिकतम लचकता अपनाएर जनताले वर्षौं वर्षदेखि खोजेको अधिकार र पहिचानको मुद्दालाई समेत अधिकतम समेटेर अघि बढ्नु सबैका लागि श्रेयस्कर हुनेछ र राजनीति यसै बाटोमा अघि बढोस्। यस्तो नहोस् कि मिल्यो मिल्यो भनेर नमिल्ने, सहमति हुनै लाग्यो भनेर हुँदै नहुने बाटोमा राजनीति नबिथोलियोस्। यहाँ हरेक पलको हिसाब राखिरहेको छ इतिहासले। यति आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।